मानव वृद्धि र विकासको कुरा हेर्छ, मानव वृद्धि र विकासको कुरा गर्छ। यसले वृद्धि र विकासको अवधारणा, मानव विकासका विशेषताहरू र मानव विकासका चरणहरू हेर्छ। अब मानव विकासका चरणहरू भनेर कतिवटा चरण छन् भनेर सम्भवतः सोध्दैन, त्यही माथि तपाईहरु चाहिँ रेडी नै हुनुहुन्छ। त्यसमा तपाईहरुलाई त्यति गाह्रो हुँदैन। अब यो हिसाबबाट तपाईहरुले यसलाई बुझ्नुस्। भनेपछि मानव वृद्धि र विकास, यो वृद्धि र विकासको अवधारणा, मानव विकासका विशेषताहरू र मानव विकासका चरणहरू यो भित्र परे। अर्को पूर्व बाल्य तथा उत्तर बाल्य अवस्थाको कुरा गर्छ। यो भित्र परिचय, विकासात्मक कार्यहरू, विशेषताहरू, शारीरिक सामूहिकात्मक परिवर्तन तथा प्रभाव, रुचिहरू, सङ्कटहरू, यो त्यति धेरै यतातिर जाँदैन। तपाईँ हामीलाई यो भित्रबाट खास गरी परिचय, विकासात्मक कार्य, विशेषताहरू अनि सुरक्षित विकासमा अभिभावक र शिक्षकको भूमिका, यो धेरै महत्त्वपूर्ण पाठ हुन्छ, धेरै महत्त्वपूर्ण पाठ हुन्छ। अब सिकाइमा अर्थ, स्वरूप र शैलीहरू भन्छ, अर्थ, स्वरूप र शैलीहरू भन्छ, परिपक्वता र सिकाइ बीच अन्तर सम्बन्धको कुरा, सो प्रतिबिम्बन र सिकाइको कुरा, र सिकाइमा स्थानान्तरण, स्मरण, विस्मरण, उत्प्रेरणा र सिकाइ, यी विषयहरू चाहिँ यो कन्टेन्ट भित्र चाहिँ पर्छन्, यो कन्टेन्ट भित्र पर्छन्। अब हामी यही विषयहरूको बारेमा हामी छलफल गर्छौं, यिनै विषयवस्तुहरूको बारेमा छलफल गर्छौं। हामी त्यो कहाँ जाँदो रहेछ स्क्रिन कुन्नी मेरो भाइ बहिनीहरूलाई देखाइदिने हुन्छ नि, छैन। यो हिसाबले यसका कुराहरू चाहिँ हेरिन्छ। त्यो भएर यसलाई यसरी चाहिँ ख्याल गरौँ। अब बाल मनोविज्ञान अर्थ, क्षेत्र, आवश्यकता र महत्त्व भन्ने, आवश्यकता र महत्त्व भन्ने कुरा एउटै विषयबाट बुझ्दा भयो, एउटै विषयबाट बुझ्दा भयो। अब हामी के बुझौँ भने बाल मनोविज्ञान भनेको के हो, शिक्षण सिकाइमा मनोविज्ञानको आवश्यकता किन पर्छ उल्लेख गर्नुस् भने। बाल मनोविज्ञान भनेको के हो, बाल मनोविज्ञान भनेको के हो, शिक्षण सिकाइमा यसको आवश्यकता किन पर्छ लेख्नुस्, किन पर्छ। बाल मनोविज्ञान भनेको के हो, शिक्षण सिकाइमा मनोविज्ञानको आवश्यकता किन पर्छ उल्लेख गर्नुस् भने। अब उत्तर दिने ढाँचा त क्लियर हुनुहुन्छ तपाईहरु। यो भनेको 2+3 को क्वेशन, 2+3 को क्वेशन हो। यो भनेको 2+3 को क्वेशन हो हैन। यो क्वेशन कस्तो आयो भन्नुहुन्छ भने यो क्वेशनको मार्कस भनेको यो क्वेशन भनेको तपाई हामीलाई सोध्छ ल यो क्वेशन सोध्ने भनेको यसरी, टू प्लस 3 बराबर 5 गरेर सोध्ने, 2 + 3 बराबर 5 गरेर सोध्ने, 2 3 5। बाल मनोविज्ञान भनेको के हो, शिक्षण सिकाइमा मनोविज्ञानको आवश्यकता किन पर्छ उल्लेख गर्नुस्, 2 + 3 + 5। अब उत्तर दिने ढाँचा कसरी लेख्ने त भन्दा बाल मनोविज्ञानको अवधारणा जान्नु पर्यो। बाल मनोविज्ञानको अवधारणा जान्न पर्यो। अवधारणा बुदा वा प्याराग्राफमा केमा लेख्ने लेख्न पर्यो, बुदामा लेख्ने कि प्याराग्राफमा लेख्ने। अनि शिक्षण सिकाइमा बाल मनोविज्ञानको आवश्यकता जान्न पर्यो। शिक्षण सिकाइमा बाल मनोविज्ञानको आवश्यकता किन पर्छ यो पनि बुदागतमा लेख्न पर्यो, बुदागत लेख्न पर्यो। र निष्कर्ष लेख्ने 1-2 वाक्य, निष्कर्ष 1-2 वाक्यमा जाने पर्यो। बाल मनोविज्ञानको अवधारणा आयो,
अब शिक्षण सिकाइमा बाल मनोविज्ञानको आवश्यकता यो बुदागत रूपमा लेख्ने र निष्कर्ष लेख्ने एक वाक्यमा लेखिदिँदा हुन्छ केही फरक होला 1.5 लाइन 2 लाइन होला। अब मैले अनुरोध गरेँ बाल मनोविज्ञान भन्यो भने के लेख्नुहुन्छ ल न म हजुरहरूको उत्तर पनि हेर्छु। बाल मनोविज्ञान भनेको के हो 1 मिनेट 1.5 मिनेट 2 मिनेट लेख्ने अभ्यास गर्नु त के लेख्नुहुन्छ तपाईहरु लेख्नु त ल मैले 2 मिनेट टाइम दिएँ 2 मिनेट घडी हेरेर टाइम दिएँ ए घडी हेरेर टाइम दिएँ आफ्नै कपीमा लेख्नु अनि के उत्तर लेखिँदो रहेछ त्यो पनि हेरौँ। यहाँ च्याटमा लेख्न सक्नुहुन्छ नि त जाति नै भयो सक्नुहुन्न भने आफ्नो कपीमा भए पनि लेख्नुहोस्। यो च्याटमा लेख्न अलिकति अप्ठ्यारो होला। बाल मनोविज्ञान को अवधारणा दिनु भन्यो भने बालबालिकाको मनोभावनालाई बुझ्न अध्ययन गर्ने बालबालिकाको व्यवहारको अध्ययन यस राम्रो कुरा आयो। बालबालिकाको रुचि अवस्थाको अध्ययन इच्छा रुचि भावना बालबालिकाको अनुभव र व्यवहारको अध्ययन यस बाल मनोविज्ञान भनेको बालकको व्यवहारको अध्ययन गर्ने बालकको रुचि अनुसार गर्ने बालबालिकाको व्यवहार अध्ययन गर्ने कुरा आयो व्यवहारको अध्ययन गर्ने कुरा आयो। यस बालबालिकाको व्यवहारको अध्ययन गर्ने कुरा आयो एकदम राम्रो कुरा आयो है कायदाको कुरा आयो हजुरहरुले त्यो कन्सेप्टमा पुग्नु हे अब तपाईहरुले कतिपय किताबहरु प्रश्नोत्तर भएको किताब पनि हेरेका छौ आत्माको विज्ञान भनिन्छ भनेर सुरु गरेछ हे आत्मा हो बालबालिकाको आत्माको अध्ययन गर्ने विज्ञान बिग्रिहाल्यो यहाँ कसले पढाइहाल्यो ए बालबालिकाको आत्माको अध्ययन गर्ने विज्ञान भनेर यदि कसैले लेख्नुभयो भने दैट इज रङ ए बालबालिकाको आत्माको अध्ययन भन्ने कुरा त्यो संकुच परम्परागत अर्थभित्र पर्छ भन्ने कुरा बुझ्नु पर्यो ए परम्परागत अर्थभित्र पर्छ। अहिले हामी त्यत्रो त्यो परम्परागत अर्थमा के भन्छ आत्माको अध्ययन मनोभाव मस्तिष्कको विज्ञान चेतनाको विज्ञान भनेर लेखिराख्ने हामीलाई फुर्सद हुँदैन। शाब्दिक अर्थमा यो भनिन्छ हिजो यसो भनिएको थियो अहिले यसो भयो भनेर यी सबै चीज भनिराख्न सकिँदैन। त्यो कुराहरू बुझ्नु होला है त्यो कुराहरू बुझ्नुहोस्। ओके तपाईहरुले अरु जनरली लेखेको कुरा ठीक छ ए सामान्यतया लेखेको कुरा ठीक छ त्यसको लागि धन्यवाद छ तपाईहरुलाई। हुन त अब पढेर तयारी पनि भइसक्नु भएको छ। ल अब च्याटमा नलेख्नु होला प्लिज। अथोरै हामीले कसरी बुझ्नु पर्यो भने अब हामीले ठ्याक्क 2 अंकको कति लेख्ने भन्ने कुरा छिरेक्क पार्नु 2 अंकको कति लेख्ने भन्ने कुरा चिरिट्ट पार्नु पर्यो। बालबालिकाको शारीरिक मानसिक बौद्धिक सामाजिक एवं संवेगात्मक पक्षको अध्ययन गर्ने विज्ञानलाई बाल मनोविज्ञान भनिन्छ भने बुझ्नु पर्यो। बालबालिकाको शारीरिक मानसिक बौद्धिक सामाजिक एवं संवेगात्मक पक्षको अध्ययन गर्ने विज्ञानलाई बाल मनोविज्ञान भनिन्छ भनेर बुझ्नु पर्यो। हामी प्राइमेरी टिचरको त हौ नि सेकेन्ड पेपर वाला के होइन लाइसेन्स त होइनौ नि। आज संख्या कम छ त हिजो त 1 के त माथि जानु भएको थियो। ओके यो बालबालिकाको शारीरिक मानसिक बौद्धिक सामाजिक एवं संवेगात्मक पक्षको अध्ययन गर्ने विज्ञानलाई बाल मनोविज्ञान भनिन्छ भने केही भन्न पर्छ भन्ने छैन। हजुर लेखे नि ठीक छ त्यो लेखे। अर्को अर्थमा बाल मनोविज्ञानले बालबालिकाको अध्ययनको वैज्ञानिक ढंगले अध्ययन गर्छ। बालबालिकाको व्यवहार हामीले पढेको नि के रे मनोविज्ञान भनेको मानिसको व्यवहारको अध्ययन गर्ने विज्ञान भनेको थियौं भने यहाँ बाल मनोविज्ञान भन्यो भने बालबालिकाको व्यवहारको अध्ययन गर्ने त्यो अध्ययन कसरी गर्ने वैज्ञानिक ढंगले गर्ने। यसले बालबालिकाको व्यवहारको वैज्ञानिक ढंगले अध्ययन गर्छ। बाल मनोविज्ञानले बाल व्यवहारको अध्ययन गरी आवश्यक तथ्याङ्क संकलन गरेर वैज्ञानिक सिद्धान्तको निरूपण गर्न सहयोग गर्दछ। बाल मनोविज्ञानले बाल व्यवहारको अध्ययन गरी आवश्यक तथ्याङ्क संकलन गरेर
आवश्यक तथ्याङ्क सङ्कलन गरेर वैज्ञानिक सिद्धान्तको निरूपण गर्न सहयोग गर्दछ। ल वैज्ञानिक सिद्धान्तहरूको निरूपण गर्दछ अथवा वैज्ञानिक सिद्धान्त पत्ता लगाउँछ। व्यवहारले मानवका सम्पूर्ण क्रियाकलापलाई समेट्ने गर्छ। व्यवहार भनेको सम्पूर्ण क्रियाकलापभित्र पर्छ। त्यहाँ नट ओन्ली आत्माको कुरा, नट ओन्ली मनको कुरा, नट ओन्ली मनको कुरा, नट ओन्ली मानसिक कुरा, नट ओन्ली शारीरिक, यसले शारीरिक, मानसिक, सामाजिक, के अरे बौद्धिक, संवेगात्मक लगायत सम्पूर्ण पक्षको क्रियाकलापलाई समेट्दो रहेछ। व्यवहारले मानवका सम्पूर्ण क्रियाकलापलाई समेट्ने गर्छ र यो वैज्ञानिक दृष्टिले वस्तुगत हुँदो रहेछ। यही कारण बाल मनोविज्ञानलाई बाल व्यवहारको अध्ययन गर्ने विधा पनि भन्न सकिँदो रहेछ। विधा भनेको साइन्स हो। यही कारण बाल मनोविज्ञानलाई बाल व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर लेख्यो भने भयो, बाल व्यवहारको अध्ययन गर्ने विधा पनि भन्न सकिन्छ भनेर लेख्न सकियो। अब लेख्न सकियो है, लेख्न सकियो साथीहरु, भयो। अब लेख्न सकिन्छ यो बाल मनोविज्ञानको अवधारणा, सकिन्छ प्लिज? ओके। अब त्यसो भने पक्कै सक्नुहुन्छ। अब त्यसो भने शिक्षण सिकाइमा बाल मनोविज्ञानको आवश्यकता किन पर्छ? अब तोरी यसैलाई के अरे बाआमाका लागि किन चाहिन्छ, शिक्षकका लागि किन चाहिन्छ भन्यो भने पनि बाआमाका लागि अलिकति के कुराहरू चाहिँ थोरै फरक पर्ला, के कुरा फरक पर्ला, सबै नलेखौँला, तर विषयहरू चाहिँ कमन हुन्छन्। अब यो शिक्षण सिकाइमा बाल मनोविज्ञानको आवश्यकता भन्नु र शिक्षकका लागि बाल मनोविज्ञानको आवश्यकता किन पर्छ भनेर लेख्दाखेरि पनि एउटै कुरा हुन्छ। त्यस्तो धेरै विषयहरू हामी यसमा झुकिन पर्दैन। अब बुदागत रूपमा लेख्ने, यदि 3 अङ्कको आयो भने 6 वटा बुदा लेख्ने। कतिवटा बुदा लेख्ने? 6 वटा बुदा लेख्ने। यदि यसलाई ढ्वाक्कै शिक्षण सिकाइमा अथवा बाल मनोविज्ञानको आवश्यकता किन पर्छ लेख्नुहोस् भनेर सोध्यो भने थोरै विषय प्रवेश भन्ने, त्यो परिचय लेख्ने, अनि यो आवश्यकताका बुदाहरू यदि 5 नम्बरको सोध्यो भने 5 दुनो 10 वटा बुदा जति लेख्ने, 10 वटा बुदा जति लेख्ने, अनि त्यसपछि एक लाइनमा, एक डेढ लाइनमा एउटा वाक्यमा के लेख्ने? निष्कर्ष लेख्ने। निष्कर्ष लेख्न पर्यो। यो कुरा नि ख्याल गर्नुहोस् तपाईहरुले। अब यो बुदाहरू सजिलो छ, यही लेख्न पर्छ भन्ने छैन। जस्तो बाल बालिकाका विकासात्मक विशेषता पहिचान गरी अनुकूल सिकाइ वातावरणको सृजना गर्न, शिक्षण सिकाइका स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न, उपयुक्त शिक्षण विधिको पहिचान गरी तिनको प्रयोग गर्न, उपयुक्त शिक्षण विधिको पहिचान गरी तिनको प्रयोग गर्न, विद्यार्थीको विकास तथा आधारभूत सिपमा दक्षता प्राप्त गर्न, विद्यार्थीको विकास तथा आधारभूत सिपमा पूर्ण दक्षता प्राप्त गर्न, विद्यार्थीको विकास तथा आधारभूत सिपमा पूर्ण दक्षता प्राप्त गर्न, पोस्टमा लेखिदिनु टिचर भनेर टपिक। अब पोस्टमा तपाईले लेख्नु न, भइहाल्यो नि, मैले लेखिदिनु पर्छ र? यो शिक्षकलाई पनि यो शिक्षण सिकाइमा भनेपछि अनि यो फेरि शिक्षकलाई हो, शिक्षक पनि यो शिक्षकलाई भनेर लेख्न पर्ला? धेरै अल्छी नहुनुहोस् न। अब बुझ्नुहोस्, विद्यार्थीलाई मार्गनिर्देशन तथा परामर्श प्रदान गर्न, अनुकूल पाठ्यक्रमको निर्माण गर्न। अनुकूल पाठ्यक्रम, किनभने फेरि पाठ्यक्रम भन्ने चिज फेरि शिक्षक बाहेकले पनि बनाउँछ, फेरि शिक्षकले पनि बनाउँछ। शिक्षणको योजना निर्धारण गर्न, बालबालिकालाई उचित सरसल्लाह प्रदान गरेर लक्ष्यतर्फ उन्मुख गराउन र शिक्षा र शिक्षण सिकाइ सम्बन्धी समस्या बुझी समाधान गर्न, विद्यार्थीको सामाजिक समायोजनमा सहायता पुर्याउन,
विद्यार्थीको सामाजिक समायोजनमा के गर्न सहायता पुर्याउन, यसका लागि बाल मनोविज्ञान आवश्यक पर्ने रहेछ भनेर बुझ्नु। यसका लागि बाल मनोविज्ञान आवश्यक पर्ने रहेछ भनेर बुझ्नु पर्यो। बाल मनोविज्ञान यसका लागि चाहिने रहेछ भनेर बुझ्नु पर्यो। यसरी जान्ने। अब निष्कर्षमा के लेख्ने? बालबालिकाको विकासात्मक अवस्था पहिचान गरी अनुकूल सिकाइ वातावरण सिर्जना गर्न बाल मनोविज्ञानको आवश्यकता पर्दछ भनेर लेख्नु पर्यो। यति लेख्न त सकिन्छ नि, यो पनि त्यही हुन्छ है। लेख सकिन्छ बालमैत्री शिक्षण गर्न भनेर लेखिन्छ। बच्चाहरूको तर्क गर्ने क्षमताहरूको पहिचान गर्न। तर्क मात्रै भन्दा एउटा मात्रै विषय आउँछ, फेरि एउटा मात्रै विषय आउँछ, त्यो कुरा ख्याल गर्नुहोस्। कुरो त लिन्छ है, बालमैत्री शिक्षण गर्न अथवा बालबालिकाको लाई अनुकूल शिक्षण गर्न एकदम राम्रो कुरा, सकिन्छ। यही मात्रै लेख्नुपर्छ भन्ने छैन, यस्तै यस्तै बुधा लेख्नुहोस् है, हुन्छ। निष्कर्ष लेख्दा यस्तै सठिक चेडेक्कको लेख्ने। यदि लेख्दा यो निष्कर्षले नि महत्त्वको कुरालाई हेर्छ है। अब बालबालिकाको विकासात्मक अवस्था पहिचान गरी अनुकूल सिकाइ वातावरण सिर्जना गर्न बाल मनोविज्ञानको आवश्यकता पर्ने रहेछ भनेर लेख्न पर्यो। ओके, यो गाह्रो छैन। निष्कर्षमा यही हेर्नु न, निष्कर्षमा यसरी भन्नुभन्दा ट्याक्क निष्कर्ष लेख्यो अनि तल दियो, उही त हो नि लेखाइ, खासै लामो पर्दैन के हेडिङ दिएर। अब शिक्षा मनोविज्ञान भन्नाले के बुझिन्छ? शिक्षा मनोविज्ञानका क्षेत्रहरू उल्लेख गर्नुहोस्। शिक्षा मनोविज्ञान भन्नाले के बुझिन्छ? शिक्षा मनोविज्ञानका क्षेत्रहरू उल्लेख गर्नु। त्यहाँ कोर्समा ठ्याक्क नलेखे पनि यो मेजर कुरा हो, यो महत्त्वपूर्ण कुरा हो। त्यहाँ माथि हामीलाई के अरे हामीले पढ्ने विषयवस्तुमा चाहिँ शिक्षा मनोविज्ञान शब्द नलेखे पनि त्यहाँ क्षेत्र लेखेको छ, त्यो भनेको शिक्षा मनोविज्ञानकै पाठबाट गएको। यसका क्षेत्रहरू उल्लेख गर्नु। शिक्षा मनोविज्ञान भनेको त बुझ्नुहुन्छ होला। के होला यो शिक्षा मनोविज्ञान भने? के होला? व्हाट इज शिक्षा मनोविज्ञान? के होला शिक्षा मनोविज्ञान भने? अब शिक्षा मनोविज्ञान भनेको पक्कै बुझ्नुहुन्छ, या सिकाइको मनोविज्ञान? एकदम सिकाइको मनोविज्ञान भन्ने आयो, एकदम राम्रो कुरा। अब बुझ्नुहोस्, अब थोरै यसलाई यति कुरो बुझ्नुहोस्। मनोविज्ञानको सिद्धान्त तपाईँ फेरि मनोविज्ञान बाल मनोविज्ञान भन्यो र शिक्षा मनोविज्ञान भन्यो भने हाम्रो अवधारणा लेखाइमा फरक पर्छ भन्ने कुरा बुझ्नु। हाम्रो अवधारणा लेखाइमा फरक पर्छ भनेर बुझ्नु, त्यो कुरा बुझ्नु पर्यो है। अब मनोविज्ञानको सिद्धान्तलाई सजिलो लेख्नुहोस्, यो लामो नलेख्नुहोस्, अप्ठ्यारो नलेख्नुहोस्। मनोविज्ञानको सिद्धान्तलाई शिक्षा शास्त्रमा उपयोग गर्ने व्यवहारिक विधालाई शिक्षा मनोविज्ञान भनिन्छ। जुन मनोविज्ञानका सिद्धान्त हो, त्यो सिद्धान्तलाई शिक्षा शास्त्रमा उपयोग गर्ने व्यवहारिक विधालाई शिक्षा मनोविज्ञान भन्दो रहेछ। व्यवहारिक विधा रहेछ। मनोविज्ञानको सिद्धान्तलाई शिक्षा शास्त्रमा उपयोग गर्ने व्यवहारिक विधालाई शिक्षा मनोविज्ञान भनिँदो रहेछ। व्यवहारिक विधा रहेछ, त्यसलाई शिक्षा मनोविज्ञान भनिँदो रहेछ। अर्को अर्थमा शिक्षा मनोविज्ञानलाई सिकाइको मनोविज्ञान पनि भनिँदो रहेछ। यसलाई के भनिँदो रहेछ? सिकाइको मनोविज्ञान पनि भनिँदो रहेछ। शिक्षा मनोविज्ञानले व्यक्तिको शारीरिक क्रियाकलाप र व्यवहारको अध्ययन गर्दो रहेछ। व्यक्तिको आन्तरिक क्रियाकलाप र व्यवहारको अध्ययन गर्दो रहेछ। यसले एकातिर मनोविज्ञानका नियम, सिद्धान्त, तथ्य तथा निष्कर्षहरू शिक्षा क्षेत्रमा प्रयोग गर्छ भने अर्कातिर त्यसबाट शिक्षा सम्बन्धी समस्याहरूको विवेचना, विश्लेषण तथा वैज्ञानिक समाधान प्रस्तुत गर्दछ। भने त्यसबाट शिक्षा सम्बन्धी समस्याहरूको विवेचना, विश्लेषण तथा वैज्ञानिक समाधान प्रस्तुत गर्छ। मनोविज्ञानको सिद्धान्तलाई शिक्षा शास्त्रमा उपयोग गर्ने व्यवहारिक विधालाई शिक्षा मनोविज्ञान भनिन्छ। अर्को अर्थमा शिक्षा मनोविज्ञानलाई सिकाइको मनोविज्ञान पनि भनिन्छ।
शिक्षा मनोविज्ञानले व्यक्तिको आन्तरिक क्रियाकलाप र व्यवहारको अध्ययन गर्दछ। यसले एकातिर मनोविज्ञानका नियम, सिद्धान्त तथा तथ्य तथा निष्कर्षहरू शिक्षा क्षेत्रमा प्रयोग गर्दछ भने अर्कातिर त्यसबाट शिक्षा सम्बन्धी समस्याहरूको विवेचना, विश्लेषण तथा वैज्ञानिक समाधान प्रस्तुत गर्छ भनेर बुझ्नु पर्यो। यति कुराहरू शिक्षा मनोविज्ञानको अवधारणाभित्र बुझ्ने, यति कुराहरू बुझौँ। अब शिक्षा मनोविज्ञानको क्षेत्र के हुन्छ त भन्यो भने शिक्षा मनोविज्ञानको क्षेत्र, अब तपाईहरुले बुझ्नुहोस् है साथी, फेरि बुझ्नुहोस्। अब तपाईलाई यो क्वेशन आइदियो भने यत्रो लेख्नु भ्याउनु, यसलाई छोटो बनाएर लेख्नु पर्यो। तर फेरि हामीलाई यो 5 नम्बरमा सोध्यो भने त यति लेख्नु पर्यो। फेरि यो कुरा बुझ्नु। 5 नम्बरको क्वेशन शिक्षा मनोविज्ञानको क्षेत्रहरूको बारेमा चर्चा गर्नुस् भने 5 वटा क्षेत्र लेख्नुस् है। फेरि 5 वटा भन्दा धेरै लेख्नु पर्दैन। 5 वटा लेख्नु, त्यसको चित्त व्याख्या गर्नु, व्याख्या लेखिदिनु है। अब शिक्षा मनोविज्ञानको क्षेत्रभित्र एउटा सिकारुको पहिचान पर्दो रहेछ, सिकारुको पहिचान पर्दो रहेछ, पहिचान पर्दो रहेछ है, पहिचान पर्दो रहेछ। सिकारुको पहिचान भनेको सिकारु कस्तो छ पहिचान गर्ने। शिक्षा मनोविज्ञानले सिकारुको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक पक्ष, वैयक्तिक भिन्नता, विकासात्मक विशेषताहरू, व्यक्तित्व जस्ता पक्षको अध्ययन गर्दो रहेछ। शिक्षा मनोविज्ञानले सिकारुको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, वैयक्तिक, विकासात्मक विशेषता, व्यक्तित्व जस्ता पक्षको अध्ययन गर्दो रहेछ, सिकारुको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, वैयक्तिक भिन्नता, विकासात्मक विशेषताहरू, व्यक्तित्व जस्ता पक्षको अध्ययन गर्दछ, यस्ता पक्षको अध्ययन गर्दो रहेछ। अब सिकाइ प्रक्रियाको पहिचान भन्यो, सिकाइ प्रक्रियाको पहिचान भनेको सिकाइ कसरी हुन्छ, सिकाइ प्रक्रिया वा यसका चरणहरू के हुन्, सिकाइका सिद्धान्तहरूको अध्ययन गर्ने काम गर्दो रहेछ। त्यो अर्को क्षेत्र रहेछ। अर्को क्षेत्र भनेको सिकाइ प्रक्रियाको पहिचान गर्ने कुरा पर हेर्नु पर्यो। त्यो वृद्धि र विकास भन्ने सृजनाजी, त्यो वृद्धि र विकास भनेको सिकारुको पहिचान भित्र पर्छ। त्यसको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक पक्ष, वैयक्तिक भिन्नता, विकासात्मक विशेषता आदिको अध्ययन गर्ने पाठ, त्यो पाठ वृद्धि र विकास भित्र पर्छ। त्यसलाई विकासात्मक मनोविज्ञान भन्छ है, विकासात्मक मनोविज्ञान पर्छ भन्छ। त्यो भनेको अर्को सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्वहरू, शिक्षकको व्यक्तित्व, वातावरण, प्रेरणा, पुनर्बल, अभ्यास, प्रवेश व्यवहार आदिको अध्ययन चाहिँ समावेश हुँदो रहेछ। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्दो रहेछ यसले, त्यो क्षेत्र हेर्दो रहेछ। शिक्षण प्रक्रिया र विधिको पहिचान गर्दो रहेछ। शिक्षण प्रक्रिया र के को विधिको पहिचान गर्दो रहेछ। यस अन्तर्गत सिकाइ प्रक्रिया के हो, यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, शिक्षण गर्ने विधि, सामग्रीहरूको छनौट र प्रयोग, शिक्षण प्रविधिहरूको खोजी र प्रयोग गरिँदो रहेछ। यस अन्तर्गत सिकाइ प्रक्रिया के हो, यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, शिक्षण गर्ने विधि, सामग्रीहरूको छनौट र प्रयोग, शिक्षण प्रविधिहरूको खोजी र प्रयोग गर्ने काम गरिँदो रहेछ। अर्को सिकाइ उपलब्धिको मूल्याङ्कन गर्छ, सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने काम गर्छ। उद्देश्य अनुरूप सिकारुले उपलब्धि प्राप्त गरे वा गरेनन् पत्ता लगाउन विविध साधनहरूको निर्माण र प्रयोग गरिन्छ। अर्को मार्ग निर्देशन र सरसल्लाह भन्छ। विद्यार्थीका सिकाइ तथा व्यवहारका समस्या पहिचान गरेर मार्ग निर्देशन र सल्लाह सेवा प्रदान गर्छ भन्यो। विद्यार्थीका सिकाइ तथा व्यवहारका समस्या पहिचान गरेर मार्ग निर्देशन र सल्लाह सेवा प्रदान गर्छ, मार्ग निर्देशन र सल्लाह सेवा प्रदान गर्दो रहेछ। मार्ग निर्देशन र सल्लाह सेवा प्रदान गर्दछ। अब व्यक्तित्व र समायोजन, सिकारुको व्यक्तित्व र त्यसबाट उसको सामाजिक समायोजना पर्ने प्रभाव र सम्बन्ध, सामाजिकीकरण, सामाजिक अन्तर्क्रिया, सिकारुको रुचि, चरित्र, अनुशासन सम्बन्धी व्यवहार चाहिँ अध्ययन गरिँदो रहेछ।
अब लेख्न सकिन्छ शिक्षा मनोविज्ञानको क्षेत्र सकिन्छ शिक्षा मनोविज्ञानको क्षेत्र भन्यो भने लेख्न सकिन्छ कि नै अब सकिन्छ शिक्षा मनोविज्ञानको क्षेत्र भनेको सिकाइहरूको पहिचान सिकाइ प्रक्रियाको पहिचान सिकाइलाई प्रभाव पार्ने मेन हेडिङ त्यही हुन् सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान शिक्षण प्रक्रिया र विधिको पहिचान सिकाइ उपलब्धिको मूल्याङ्कन मार्गनिर्देशन र सल्लाह व्यक्तित्व र समायोजन भनेर चिरिट्ट पारेर लेख्न पर्यो अरु कति लेख्ने भन्ने कुरा त त्यो कति मार्कसमा आउँछ भन्ने आधारमा लेख्ने है कति मार्कमा आउँछ भनेर बुझ्नु पर्यो लेख्दा भाषा पनि ठिक छ 5 वटा लेखे हुन्छ केही फरक छैन 5 वटा कम्ती लेख्नु है अब यो हिसाबले हेर्नु तपाईलाई बाल मनोविज्ञानको क्षेत्र भनेर आउँदैन यो शिक्षा मनोविज्ञानकै पाठबाट आउने आइहाल्यो भने पनि लेख्नुस् केही फरक पर्दैन आइहाल्यो भने पनि लेख्नु केही फरक पर्दैन है अब निष्कर्षलाई हेर्नुस् त निष्कर्ष हेर्नुस् त हेर्नुभयो निष्कर्ष हेर्नुस् त यो 10 मार्कको त सोध्दैन मेरो बाबा 10 मार्कको सोध्दैन 10 मार्कको सोध्यो भने त्यसैलाई अलि धेरै व्याख्या हेर्नु त्यो व्याख्या पुरै लेख्ने 10 मार्कको सोध्यो भने है जब 10 अङ्कको यो कोर्समै छैन सिलेबसमा 5 मार्क छ भने अनि 10 सोध्छ है अब शिक्षा र सिकाइ ल हेर्नु त शिक्षा र सिकाइ गरी दुईवटा पक्ष रहेको शिक्षा मनोविज्ञानले सिकाइहरूको पहिचान सिकाइ प्रक्रिया र शिक्षण विधिको पहिचान जस्ता जम्मै लेखेर यहाँ साथ लाग्दैन जस्ता क्षेत्रहरू समेटेको हुन्छ भनेर लेख्नु पर्यो जस्ता क्षेत्रहरू समेटेको हुन्छ भनेर लेख्ने अब मैले 1 मिनेट है 1 मिनेट हजुरहरूलाई थोरै मैले टाइम लस गराएँ साथी एउटा चीज यसो हालम कि जस्तो पनि लाग्यो थोरै है प्लिज ल अब यसलाई अर्को भाषामा तपाईलाई यसरी पनि लेख्न सक्नुहुन्छ शिक्षाका लागि शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ भन्यो भने यसरी लेख्न सक्नुहुन्छ है के लेख्न पर्छ त्यही लेख्नु
को अघिको सही लाग्छ अघिको लेख्नुहोस्, बाल मनोविज्ञानकै कुरालाई लेख्नुहोस्, जनरलाइज गरेर लेख्नुहोस्, यो लेख्नुहोस्, यसमा केही फरक छैन। शिक्षकका लागि शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ भन्यो भने ठ्याक्कै यो लेखेर लेख्नुहोस्। मानव व्यवहार र विकासको जानकारी लिन अथवा बाल व्यवहार र यसैलाई बाल व्यवहार र भनेर लेखिने भइहाल्यो, बाल व्यवहार र ऊ भनेर लेखिने भइहाल्यो है। मानव व्यवहार नभनिकन अब बालबालिकाको व्यवहार र विकासको जानकारी लिन भनेर लेखिने भइहाल्यो। बालबालिकाको व्यवहार र विकासको जानकारी लिन, शिक्षण विधि र जानकारी रणनीतिको जानकारी लिन, विद्यार्थीलाई सरसल्लाह प्रदान गरी लक्ष्यतर्फ उन्मुख गराउने क्षमता विकास गर्न, शैक्षणिक प्रक्रियाको नमुनाको जानकारी लिन। त्यो भित्र शिक्षण भन्दा पहिले के? शिक्षण भन्दा पहिले लक्ष्य निर्धारित गर्न, विद्यार्थीका तत्परता निर्धारण गर्न, शैक्षणिक रणनीति र आवश्यक सामग्रीको छनौट गर्न, मापन र मूल्याङ्कनको योजना बनाउन भन्न नि पाइयो। शिक्षणको बेला शैक्षणिक रणनीतिको कार्यान्वयन गर्न भन्न नि पाइयो। तपाईले हामीले अघि शिक्षण सिकाइकामा बाल मनोविज्ञानको अवधारणा के आवश्यकता भन्ने चिज लेखिदिए पनि हुन्छ। जे सजिलो हुन्छ त्यो लेख्नुहोस्, धेरै तनाव नलिनु होला। शिक्षण पछि शिक्षण रणनीतिको मूल्याङ्कन गर्न, लक्ष्य प्राप्तिको लेखाजोखा गर्न, विद्यार्थी तत्परताको पुनर्मूल्याङ्कन गर्न, यो चाहिने रहेछ। शिक्षा सम्बन्धी समस्या बुझी समाधान गर्न, सामाजिक समायोजनमा सहायता पुर्याउन, पाठ्यक्रमको निर्माण र कार्यान्वयन गर्न, मनोवैज्ञानिक समस्या पहिचान गर्न र तिनको निराकरणका साथ उचित मार्ग निर्देशन र सल्लाह प्रदान गर्न। समग्रमा कसलाई सिकाउने, कसले सिकाउने, के सिकाउने, किन सिकाउने, कसरी सिकाउने र कहिले सिकाउने को जवाब दिन शिक्षा मनोविज्ञानले सहयोग गर्ने भएकाले शिक्षा मनोविज्ञानको अध्ययन गर्नु आवश्यक छ अथवा शिक्षकका लागि शिक्षा मनोविज्ञानको अध्ययन गर्नु आवश्यक छ भनेर लेख्न पनि पाइयो। अब सकिन्छ साथी हो, मजाले हुन्छ साथी हो, मजाले हुन्छ, फेरि नमान्नु होला। अब सक्नुहुन्छ? शिक्षकका लागि शिक्षा मनोविज्ञानको आवश्यकता भन्यो भने पनि यसरी लेख्नु, यो मेजर कुरा यही हो। अब तपाईँ जानुहोस् मानव वृद्धि र विकास, हामी एक कन्टेन्ट बल्ल भए मानव वृद्धि र विकास, वृद्धि र विकासको अवधारणा, मानव विकासका विशेषताहरू, मानव विकासका चरणहरू। यो चरणहरूतिर म खासै जान्दिनँ। चरणहरू तपाईँले हर्लक्का 10 वटा चरण लेख्नुहोस्, त्यो 10 वटा चरण योदेखि यो अवस्था भनेर लेखे पुगिहाल्छ। त्यो समस्या छैन, त्यो समस्या छैन। अब मानव वृद्धि र विकास, यहाँ वृद्धि र विकासको अवधारणा, मानव विकासका विशेषता र मानव विकासका चरणहरू, यी कुराहरू हेर्नु पर्यो, यी कुराहरू हेर्नु पर्यो। अब यसरी चाहिँ हेरौँ। ओके, अब जानुहोस्। अब यहाँ क्वेसन, वृद्धि र विकास बीचको फरक उल्लेख गर्नुहोस् भन्ला। वृद्धि र विकास बीचको फरक उल्लेख गर्नुहोस् है। थोरै मैले यसमा वृद्धि र विकास बीचको फरक उल्लेख गर्नुहोस्। तपाईँ हामीले थोरै यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने
यो वृद्धि र विकास अब मैले थोरै सर्टमा हेरेँ बुदागत रूपमा यो संरचनात्मक र शारीरिक परिवर्तन छ वृद्धि भनेको यो परिमाणात्मक प्रकृतिको हुँदो रहेछ प्रत्यक्ष देख्न र नाप्न सकिँदो रहेछ वृद्धि यो निश्चित उमेरसम्म मात्र हुँदो रहेछ वृद्धिलाई शारीरिक दृष्टिमा प्रयोग गरिन्छ अथवा शरीरका अंग प्रत्यङ्गहरूको मात्रात्मक वा परिमाणात्मक स्वरूपको परिवर्तन वा बढोत्तरी देखाउन प्रयोग गरिन्छ भनेका छन् हर्लकले यो वंशानुगत प्रक्रिया छ वंशानुगत प्रक्रिया छ मैले थोरै अवधारणागत कुरा दिन मात्रै दिएको प्रश्नको हिसाबले म पछाडि हेरौँला अब यो विकास भन्यो भने परिपक्वता र सिकाइको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तन छ वृद्धि फिजिकल कुरा रहेछ वंशानुगत कुरा रहेछ परिमाणात्मक प्रकृतिको हुँदो रहेछ निश्चित उमेरसम्म मात्रै हुँदो रहेछ वृद्धि हैन यो गर्भधारणदेखि नै सुरु हुँदो रहेछ गर्भधारण पश्चात वृद्धिको प्रारम्भ हुँदो रहेछ विकास प्राणीमा हुने प्रगतिशील परिवर्तन छ जुन कुनै निश्चित लक्ष्यतर्फ निर्देशित हुन्छ भनेका छन् जेफ ड्रेबरले शारीरिक मानसिक संवेगात्मक सामाजिक नैतिक भाषिक सबै पक्षको एकीकृत परिवर्तन छ शारीरिक मानसिक संवेगात्मक सामाजिक नैतिक भाषिक सबै पक्षको एकीकृत परिवर्तन छ परिमाणात्मक र गुणात्मक दुवै पक्षलाई समेट्दो रहेछ यसले परिमाणात्मक र गुणात्मक दुवै पक्षलाई समेट्ने काम गर्दो रहेछ जीवनभर निरन्तर चलिरहने प्रक्रिया रहेछ मानव विकास आमाको गर्भदेखि सुरु हुँदो रहेछ मानव विकास आमाको गर्भदेखि सुरु हुन्छ अब वृद्धि र विकास बीच फरक उल्लेख गर्नुस् अब यसलाई यो क्वेशन भयो यहाँ अघि बुदागत रूपमा आयो यहाँ चाहिँ प्यारामा आयो अब यसलाई थोरै अवधारणा भनेर लेख्नुस् अवधारणा भनेर लेख्नुस् त्यो अवधारणाले नि फरकलाई गर्छ नत्र वृद्धि विकास भनेर ट्याक्क हेडिङ दिने तिनको बारेमा एक एक लाइन ठ्याक्क के हो भनेर लेख्ने अनि दुईटाको बीचको भिन्नता लेख्न नि पाइयो दुईटाको बीचको भिन्नता लेख्न पनि पाइयो यो हाम्रो अमृताजीले एउटा क्वेशन सोध्नु भएको छ अवधारणा आइन पृष्ठभूमिको डिफरेन्ट भनिदिनु न छ भन्नु यो त धेरै फरक छ त साथी अब अवधारणा भनेको कन्सेप्ट दिने हो अवधारणा भन्यो भने पृष्ठभूमि भनेको ब्याकग्राउन्ड दिने ब्याकग्राउन्ड पछाडिको कुरा दिने हो बितेको कुरा दिने हो ब्याकग्राउन्ड भनेको अवधारणाले यो भनेको के हो के पर्छ भनेर दिने हो पृष्ठभूमिले यो विकास कहिले कहिलेबाट विकास हुँदै आयो भनेर दिने हो सबै विगतको कुरा तर अवधारणामा सबै पृष्ठभूमि समेटिन्छ भन्ने होइन पृष्ठभूमि नामै अंग्रेजीमा के भन्छ ब्याकग्राउन्ड ब्याकग्राउन्ड भन्छ विगतको कुरा जम्मै सर्लक्कै आउने भयो वृद्धि सुरु हुने हो आमाको गर्भबाटै सुरु हुन्छ है परिभाषा भन्न मिल्दैन बुझ्न मिल्छ भन्न मिल्दैन अवधारणालाई परिभाषा भन्यो भने कोही विद्वानले दिएको ढ्वाक्कै हुन्छ मिल्छ लेख्न सकिन्छ नसकिने भन्ने होइन तपाई बुदागत रूपमा अवधारणा लेखेर लेख्न सक्नुहुन्छ हर्लकले यसो भनेकी छन् भनेर लेख्न सक्नुहुन्छ तर के बुझ्नुस् लेख्ने ट्याम हुन्छ कि हुँदैन त्यो कुरा ख्याल गर्नुस् अवधारणामा विद्वानका परिभाषा लेख्दै त्यो अवधारणा लेख्दै 2 अङ्कको लेख्दै यति होला अनि के हुन्छ त्यो कुरा चाहिँ एक एबा हाम्रो हम्सर आधा उत्प्रेरणा पुनर्विलेजको फरक बताइदिनुहोस् न भन्यो यी चाहिँ 9 महिना कुर्न नि सक्दैन कति गाह्रो हो विचार अहिले एउटा पढ्न लाग्छ उनीहरुको चाहिँ अब ब्याकग्राउन्ड भनेको खास गरी समस्यामूलक क्वेशनमा लेखिन्छ समस्यामूलक क्वेशन त्यो हामी खास गरी त्यो क्वेशन चाहिँ एकाइ 10 मा प्रयोग गर्छौं निरन्तर विद्यार्थी मूल्याङ्कनको कन्टेस्टमा चाहिँ प्रयोग गर्न सक्छौं यो हिसाबले
अब वृत्तिको अवधारणा यो व्यक्तिको शारीरिक आकार तथा संरचनामा देखा पर्ने परिवर्तनलाई सामान्य अर्थमा वृद्धि भन्ने गरिन्छ। आकारमा हुने प्रगतिको संकेतबाट वृद्धि भएको अनुमान लगाउन सकिन्छ। वृद्धिलाई मानिसमा देखा पर्ने परिमाणात्मक परिवर्तनको श्रृङ्खलाको रूपमा लिइन्छ भनियो वृद्धि। अब विकास व्यक्तिमा हुने शारीरिक वृद्धिद्वारा मानसिक, संवेगात्मक, नैतिक र भाषागत क्षेत्रमा हुने गुणात्मक परिवर्तनलाई विकास भनिन्छ। विकासलाई मानव जीवनमा देखा पर्ने एकीकृत प्रगति वा फड्को भन्ने गरिन्छ। एकीकृत प्रगति वा फड्को भन्ने गरिन्छ। यसले गुणात्मक क्षमताको अभिवृद्धि गराउँछ। गुणात्मक क्षमताको अभिवृद्धि गराउँछ। विकास परिपक्वता, सम्पर्कको विस्तार तथा शारीरिक वृद्धिका कारणबाट सम्भव हुन्छ भनेले व्यक्तिमा हुने शारीरिक वृद्धिद्वारा मानसिक, संवेगात्मक, नैतिक र भाषागत क्षेत्रमा हुने गुणात्मक परिवर्तनलाई विकास भनिन्छ। विकासलाई मानव जीवनमा देखा पर्ने एकीकृत प्रगति वा फड्को भन्ने गरिँदो रहेछ। यसले गुणात्मक क्षमताको अभिवृद्धि गराउँदो रहेछ। विकास परिपक्वता, सम्पर्कको विस्तार तथा शारीरिक वृद्धिका कारणबाट के हुन्छ? सम्भव हुन्छ भन्यो। यस्तै लेख्न पर्यो, यसरी बुझ्नु पर्यो। अब तपाईको नेट चल्दैन, मैले कसो गरौँ है। अब वृद्धि र विकास बीच भिन्नता भन्ने चिज जहिले पनि दुईटा पार्टमा लेख्नु पर्यो। छोटोमा कम्तीमा 5 नम्बरको सोध्यो भने, 6 अङ्कको सोध्यो भने, 3 अङ्कको सोध्यो भने 6 वटा बुँदा जति लेख्नुहोस्। नत्र यो 5 वटै लेखे पनि हुन्छ, केही फरक पर्दैन। यो 5 वटा कुरा कम्तीमा लेख्नु पर्यो। मानव वृद्धि शारीरिक परिवर्तन छ। मानव विकास शारीरिक, मानसिक लगायत सर्वाङ्गीण परिवर्तन। यहाँ 5 नम्बरको सोध्यो भने 5 वटा फरक लेखे हुन्छ। किन भन्दा यहाँ दुईटा चिज भयो। यहाँ दुईटा चिज भयो के, यहाँ दुईटा चिज भयो। एउटा वृद्धिको कुरा भयो, अर्को विकासको कुरा भयो। शारीरिक परिवर्तन, यो शारीरिक, मानसिक लगायत सर्वाङ्गीण परिवर्तन छ मानव विकास भनेको। मानव वृद्धि परिमाणात्मक परिवर्तन छ, विकास चाहिँ गुणात्मक परिवर्तन छ। वृद्धि चाहिँ प्रत्यक्ष मापन र अवलोकन गर्न सकिन्छ। प्रत्यक्ष मापन र अवलोकन गर्न सकिन्छ। मानव विकास चाहिँ मूल्याङ्कन र अनुभव गर्न सकिन्छ। मूल्याङ्कन र के गर्न सकिन्छ? मूल्याङ्कन र अनुभव गर्न सकिने। धनात्मक र ऋणात्मक दुवै दिशातर्फ अग्रसर हुन्छ। वृद्धि चाहिँ धनात्मक, ऋणात्मक दुवै दिशातर्फ अग्रसर हुन्छ भनेर बुझ्नु पर्यो। धनात्मक र ऋणात्मक दुवै दिशातर्फ चाहिँ अग्रसर हुन्छ। अब सदैव प्रगतिशील हुन्छ अर्थात् धनात्मक हुन्छ। निश्चित समयसम्म चल्छ यो, तर यो निरन्तर चलिरहन्छ। परिपक्वतासँग मात्रै सम्बन्धित हुन्छ मानव वृद्धि, तर विकास परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित हुन्छ। वृद्धि वंशानुगत गुणहरूबाट विकसित हुन्छ, तर विकास वंशानुक्रम र वातावरणीय दुवै गुणहरूबाट विकसित हुन्छ। वंशानुक्रम र वातावरणीय दुवै गुणबाट विकसित हुन्छ। मानव वृद्धि जन्मजात प्रक्रिया हो, विकास कस्तो प्रक्रिया? आर्जित प्रक्रिया हो। मानव वृद्धि विकासको एउटा पक्ष हो। अब मानव विकास चाहिँ व्यापक धारणा हो भनेर जान्न पर्यो। धनात्मक र ऋणात्मक भनेको के हो? विकासलाई गुणात्मक र परिमाणात्मक दुवै भन्न मिल्छ। दुवै मिश्रित हुन्छ भनेर भन्न मिल्छ। किन? विकासभित्र शारीरिक पक्ष पनि समेटिन्छ। शारीरिक पक्ष परिमाणात्मक हुन्छ। विकास भनेको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक सबै भनेर बुझ्नुपर्छ। यसरी बुझ्नु पर्यो। धनात्मक र ऋणात्मक भनेको तपाईँ हाम्रो वेट घट्छ, वेट बढ्छ है। वेट चाहिँ के हुन्छ? बढ्छ पनि घट्छ पनि है। फेरि सबै चिज घट्दैन, फेरि हाइट घटेर त जाँदैन, त्यो कुरा बुझ्नुहोस्। कतिपय चाहिँ वृद्धिका पाटहरू के हुन्छ? बढ्ने र घट्ने पनि हुनसक्छ भनेको धनात्मक र ऋणात्मक भनेर। अब यो चाहिँ अवधारणा कुरा। अब सकिन्छ फरक। अब निष्कर्ष, मानवको शारीरिक परिवर्तनसँग सम्बन्धित रहेको मानव वृद्धि र
सर्वाङ्गीण परिवर्तनसँग सम्बन्धित रहेको विकासबीच स्पष्टता भिन्नता देखिरहेको देखिन्छ। स्पष्टता भिन्नता रहेको देखिन्छ भनेर बुझ्नु पर्यो। स्पष्टता भिन्नता छ दुईटाको बीचमा, त्यो भनेर लेख्ने। अब वृद्धि र विकास बीचको अन्तर सम्बन्ध लेख्नुहोस्। अन्तर सम्बन्ध लेख्नु पर्यो दुईटाको। अन्तर सम्बन्धलाई हामी ठ्याक्क बुझाएको छौँ। वृद्धिको अवधारणा, विकासको अवधारणा भनेर हाल्यौँ हामी। अघिकै कुरा हो यो मैले फेरि पढिनँ। अब अन्तर सम्बन्ध भन्यो भने वृद्धि र विकास बीचको अन्तर सम्बन्ध भन्यो हुनाले सँगसँगै लेख्न पाइयो। दुवै विकासात्मक परिवर्तनसँग सम्बन्धित छन् अथवा दुवैमा विकासात्मक परिवर्तन समेटिन्छन्। यसलाई अलिकति भाषा मिलेन है। दुवैमा विकासात्मक परिवर्तनसँग सम्बन्धित छन् भने नि सम्बन्धित छन्। यसरी लेख्ने भयो। अथवा दुवैमा विकासात्मक परिवर्तन समावेश हुन्छन् भनेर लेख्ने भयो। दुवै विकासात्मक परिवर्तनसँग सम्बन्धित छन्। वृद्धि र विकास त्यो भएर अन्तर सम्बन्ध छ। दुवै एकअर्कासँग अन्तर सम्बन्धित र अन्तर्निर्भर पनि छन्। अन्तर सम्बन्धित र अन्तर्निर्भर पनि छन्। दुवैमा परिवर्तन समावेश छ, चेन्ज हुन्छ दुईटैमा। दुवै अवलोकनीय है। फेरि एउटा कुरा बुझ्नुहोस्, यहाँ मापनीय पूर्वकथनीयको कुराले हामी अलिकति अड्कल गर्न सक्छौँ। अब त्यो भएर यो लेख्न मिल्छ यस्ता है। अवलोकनीय छन्, मापनीय छन्, पूर्वकथनीय छन्। अवलोकनीय भनेको हामी थोरै मूल्याङ्कन गरेर त्यसलाई हेर्न सक्छौँ। मिल्न मिल्छ, तर अन्तर सम्बन्ध लेख्न जान्न पर्यो। त्यसै दुईटा लेख्न त पर्यो, तर सबैमा त्यसरी लेख्न सकिन्न। कहिलेकाहीँ सकिन्छ, तर यो सबैमा त्यसरी लेख्न सकिन्न। अन्तर सम्बन्ध जन्नली यसरी लेख्दा बेटर हुन्छ। दुईटा टेबलमा हालेर लेख्न पनि सकिन्छ, तर फरक जस्तो हुन भएन। अनि दुवैको सुरुवात सँगै हुन्छ, तर अन्त्य सँगै हुँदैन। सुरुवात सँगै हुन्छ, अन्त्य सँगै हुँदैन। वंशानुक्रम गुणको विस्तार र विकासमा दुवै जिम्मेवार मानिन्छ। बालबालिकाहरूमा शारीरिक वृद्धिका कारण हिँड्नु, बोल्नु, अनुभव गर्दै जानु र उनीहरू व्यवहारमा परिमार्जन भई विकासतिर लम्कदै जान्छन्। यो अन्तर सम्बन्ध यसरी लेख्ने। पूर्वकथनीय भनेको पहिले भन्न सकिन्छ भनेको, पहिले अनुमान गर्न सकिन्छ भनेको। कथन भनेको भनाइयो, पूर्व भनेको पहिले। निष्कर्ष, मानवको शारीरिक परिवर्तनसँग सम्बन्धित रहेका मानव वृद्धि सर्वाङ्गीण परिवर्तनसँग सम्बन्धित रहेको विकास बीच नङ र मासु चाहिँ अन्तर सम्बन्ध रहेको देखिन्छ भनेर लेख्नु पर्यो। यसरी लेख्ने। अब बाल विकास भन्नाले के बुझिन्छ? बाल विकास भन्नाले के बुझिन्छ? बाल विकासका विशेषताहरू लेख्नुहोस्। बाल विकास भन्नाले के बुझिन्छ? बाल विकासका विशेषताहरू लेख्नुहोस्। अब बाल विकासको अवधारणा जान्नु। बाल बालिकामा हुने शारीरिक वृद्धिद्वारा, अब यहाँ बाल विकासको कुरा जान्नु, मानसिक, संवेगात्मक, नैतिक र भाषागत क्षेत्रमा हुने गुणात्मक परिवर्तनलाई बाल विकास भनिन्छ। विकासलाई मानव जीवनमा देखा पर्ने एकीकृत प्रगति वा फड्को भन्ने गरिन्छ। त्यही अघिको अवधारणा हो। यसले गुणात्मक क्षमताको वृद्धि गराउँछ। परिपक्वता र अनुभवको परिणतिस्वरूप आउने यो क्रमिक परिवर्तन हो भनेर बुझ्नु पर्यो। अब बाल विकास भन्नाले के बुझिन्छ? बाल विकासका विशेषताहरू, बाल विकासको अवधारणा आयो, यो अघि नै पनि पढिसकेका छ। अब यसका विशेषता जान्नुहोस्। अब विशेषता लेख्दा 3 अङ्कको आसी 6 वटा लेखिदिनु, छोडिदिनुहोस्, यो जम्मै नलेख्नुहोस्। 3 अङ्कको आइदियो भने यदि 2 + 3 गरेर आइदियो भने कतिवटा लेख्नु? 6 वटा लेख्नुहोस्। वाक्क 5 नम्बरको आछ भने 10 वटा लेख्न सकिन्छ भने 10 वटा लेख्नुहोस्। यो जम्मै नलेख्नुहोस्। यहाँ मैले त लेखिदिनु पर्यो, उल्लेख गरिदिनु पर्यो। यो हिसाबले यसलाई चाहिँ बुझ्नु होला। यो हिसाबले बुझ्नु होला साथीभाइहरू। अघि यो हिसाबले बुझ्नु पर्यो। अब विकासमा परिवर्तन हुन्छ। विकासको प्रारम्भिक आधारशिला संवेदनशील हुन्छ।
यो बुदाको हिसाबले ट्याक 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 लेख्ने के सो गर्ने यो फेरि के भने भाइ बहिनीहरूले यहाँ देखिए हैन र बाल विकासका विशेषता विकासमा परिवर्तन हुन्छ विकासको प्रारम्भिक आधारशिला संवेदनशील हुन्छ प्रारम्भिक आधारशिला के हुन्छ संवेदनशील हुन्छ विकास परिपक्वता र सिकाइको प्रतिफल पनि हो यो परिपक्वता र सिकाइको प्रतिफल पनि हो परिपक्वता र सिकाइको प्रतिफल हो विकासको भविष्यवाणी गर्न सकिन्छ भविष्यवाणी गर्न पनि सकिन्छ विकासको भविष्यवाणी गर्न सकिन्छ विकासमा वैयक्तिक भिन्नता हुन्छ के हुन्छ वैयक्तिक भिन्नता हुन्छ विकासका ढाँचामा विभिन्न अवस्था तथा चरण हुन्छन् विकासका ढाँचामा विभिन्न अवस्था तथा चरण हुन्छन् हरेक विकासका अवस्थामा सामाजिक अपेक्षा राखिन्छन् हुन्छन् सामाजिक अपेक्षा राखिन्छ विकास निरन्तर चलिरहने प्रक्रिया हो शरीरका विभिन्न अंगहरूको विकासको गति फरक फरक हुन्छ विकासमा के हुन्छ सहसम्बन्ध हुन्छ विकासमा वंशानुगत गुण र वातावरणीय अन्तर्क्रिया हुन्छ वंशानुगत गुण र वातावरणीय अन्तर्क्रिया हुन्छ विकासका हरेक अवस्था संकटपूर्ण हुन्छन् र हरेक विकासात्मक चरणमा विशेष गुणहरू हुन्छन् यी विशेषताहरू भए अब एउटै त हो नि विकासको भन्नु र बाल विकासको एउटै होइन र दुईटै विकासै हुन् मानव विकासका विशेषता हुन् तपाईले पढेको बाल विकास भनेको बाल बालिका भनेको मान्छे होइन र हो कि होइन बाल विकास भन्नु र मानव विकास भन्नुमा के फरक छ मानव भनेको मान्छे बाल भनेको बच्चा बाल बालिका भन्ने हो फरक त्यति हो एउटै त हो नि यसमा त्यस्तो कन्फ्युज हुनै पर्ने छैन भन्दा मानव विकास सोध्देला बाल विकास सोध्देला के फरक छैन यसरी बुझ्नु पर्यो अब निष्कर्षमा निष्कर्ष कसरी लेख्ने चिटिक्क परिवर्तनीय गुणात्मक निरन्तर अन्तर सम्बन्धी जस्ता विशेषताहरू चाहिँ मानव विकासमा रहेका हुन्छन् भनेर लेख्ने सबै लेख्न सकिन्न भनेको विकास चाहिँ के हुन्छ परिवर्तनीय हुँदो रहेछ गुणात्मक हुँदो रहेछ निरन्तर हुँदो रहेछ अन्तर सम्बन्धित हुँदो रहेछ यस्ता जस्ता विशेषताहरू मानव विकासमा रहेका हुन्छन् भनेर बुझ्नु यति बुझ्नुहोस् अब वृद्धिको विशेषता भनेर लेख्न मन लाग्यो भने यही लेखिदिनु तपाईलाई सोध्दैन त वृद्धिको कुरा लेख्न मन लाग्यो भने ठ्याक्कै यो मानव वृद्धि भन्ने छैन यताको त्यही हो विशेषता तपाईलाई यदि मानव वृद्धिको विशेषतै भनेर सोध्यो भने यता मानव वृद्धि भनेर जे लेख्नु भएको छ नि त्यही हो शारीरिक परिवर्तन परिमाणात्मक परिवर्तन प्रतिशत मापन अवलोकन गर्न सकिने त्यो आफैमा के हो विशेषता आफैमा विशेषता हो मानव वृद्धिकै विशेषता सोधेछ भने पनि यही लेख्न जान्न पर्यो स्थानान्तरण गर्न पर्यो सिकाइ यो सिकाइको स्थानान्तरण गर्यौं भने हामी धेरै सिक्न सक्छौं केही फरक पर्दैन मानव विकासको यताकै पाठ लेखे पनि केही बिग्रन्न यहाँका पनि धेरै कुरा मिलिहाल्छ यसरी बुझ्नु पर्यो अब मानव वृद्धि र विकास अध्ययन गर्नुका उद्देश्यहरू के हुन् मानव वृद्धि र विकासको अध्ययन गर्नुका उद्देश्यहरू के हुन् यसैलाई बाल वृद्धि र विकास अथवा बाल विकासको अध्ययन गर्नुका उद्देश्य के हुन् भनेर सोध्यो भने पनि ठीक छ केही फरक छैन यसलाई बाल विकासको अध्ययन गर्नुको अथवा बालकको वृद्धि र विकासको अध्ययन गर्नुका उद्देश्यहरू के हुन् भनेर सोधे पनि यसलाई मिलाउनु पर्यो हे यसलाई मानव वृद्धिको ठाउँमा के आयो बाल बालिकाको अथवा बाल बालिकाको वृद्धि र विकासको अध्ययन गर्नुका उद्देश्यहरू के हुन् अथवा मानव वृद्धि र विकासको अध्ययन गर्नुका उद्देश्य के हुन् भन्यो भने पनि कुरा एउटै हो भनेर बुझ्नु पर्यो एउटै भनेर बुझ्ने यो बाबा क्वेशन चाहिँ
पढ्न लाग्छ एउटा अर्को कुरा सोध्छ यो बलराम भन्ने मान्छे है यो बलराम भन्ने जातै यस्तै हुन् के हुन् अहिले एउटा पढाए चाहिँ अर्को कुरा सोध्छ त्यो परीक्षा नि एउटा क्वेसन सोध्यो भने अर्को प्रश्नको उत्तर देउला नि फेरि त्यो चाहिँ नगर यहाँ त सोध्यौ अब आज शैक्षणिक संगठनको कुरा भनेर सोध्छौ आज है ल संगठन र व्यवस्थापन भनेको एउटै यति बुझ एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा ल हेर्नुहोस् है एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा बनोट व्यवहार रुचि र लक्ष्यमा के कस्ता साझा र विशेष परिवर्तन हुन्छन् त्यो पत्ता लगाउनु अरे एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा बनोट व्यवहार रुचि र लक्ष्यमा के कस्ता साझा र विशेष परिवर्तन हुन्छन् त्यो पत्ता लगाउनु अरे भनेको अर्थ एउटा अवस्थाबाट अर्कोमा जस्तो हामी मानव विकासका चाहिँ के अरे चरणहरू भनेर 10 वटा चरणहरू हर्लकले दिएकी छन् त्यसो भने एउटा अवस्थाबाट अर्कोमा जाँदा बनोटमा व्यवहारमा रुचिमा लक्ष्यमा के कस्ता साझा सबैलाई हुने खालका के कस्ता विशेष उसका व्यक्ति विशेषका परिवर्तन हुन्छन् त्यो पत्ता लगाउने कुराहरू छ यसरी बुझ्नु पर्यो यी परिवर्तन कहिले आउँछन् पत्ता लगाउनु कहिले आउँछन् कहिले आउँदा त्यो पत्ता लगाउनु ती परिवर्तन आउने कारणहरू के हुनु पत्ता लगाउनु ल के कारणले आउँदा रहेछन् ती परिवर्तन त्यो पत्ता लगाउनु सिक्वेन्समा हेर्नु न यो व्यवहारमा तिनीहरूले कसरी प्रभाव पार्छन् त्यो पत्ता लगाउनु ती परिवर्तनहरूबाट पूर्व कथन गर्न सकिन्छ सकिँदैन पत्ता लगाउनु पूर्व कथन गर्न सकिन्छ सकिँदैन पत्ता लगाउनु ती परिवर्तन व्यक्तिगत वा सामान्य हुन् वा होइनन् पत्ता लगाउनु हुन् वा होइनन् यसरी बुझ्नु पर्यो कुन उमेरको बालकबाट कुन र के कुराको आशा राख्नु पर्छ त्यो जान्नु कुन उमेरको बालकबाट के आशा राख्ने कुन र के कुराको आशा राख्ने त्यो कुरा जान्न पनि चाहिन्छ उपयुक्त तरिका र समयमा शिक्षक र अभिभावकलाई बालबालिकाको लागि मार्ग निर्देशन गर्न समर्थ तुल्याउन भावी वृद्धि र विकासको लागि भविष्यवाणी गर्न चाहिन्छ बालबालिकाको लागि सुहाउँदिलो शैक्षिक योजना र कार्यक्रम निर्माण गर्न र शैक्षिक अभ्यासहरूमा के गर्न सुधार ल्याउन शैक्षिक अभ्यासमा सुधार ल्याउन बालबालिकाका क्षमताहरू पूर्ण रूपमा बुझेर सोही अनुसार सही प्रोत्साहन र वातावरण तयार गर्न भनेर लेख्नुहोस् है अब यो मानव वृद्धि र विकासको अथवा बालबालिकाको वृद्धि र विकासको अध्ययन गर्नुको उद्देश्य हो अब मेरा भाइ बहिनीहरूलाई कति गाह्रो भयो भने अब मानव विकासका चरणहरू के हुन्छ त्यो पनि भन्दिनु पर्यो भन्न लाउनु गाह्रो छ यो त त्यस्तो धेरै गाह्रो विषय हो जस्तो लाग्दैन मैले यहाँ स्लाइडमा राखेकै थिइनँ चाहिन्न होला भनेर ल अब मानव विकासका चरणहरू भन्यो भने मानव विकासका चरणहरू भन्यो भने गाह्रो छ र 10 वटा चरण छन् मानव विकासका चरणहरू 10 वटा चरण छन् भन्ने त गाह्रो नहोला यसमा हामीलाई धेरै गर्न पर्दैन यो कुन समयदेखि कहिलेसम्म मात्रै बुझे हुन्छ अरु त्योभन्दा धेरै बुझ्नु पर्दैन त्योभन्दा धेरै लेख्न पनि पर्दैन हर्लकका अनुसार मानव विकासका 10 वटा चरण छन् कसका अनुसार त्यही हर्लकको मान्दिने है यो जन्म पूर्वका चरण भनेको अब फेरि सुनिता वाग्लेजी फेरि जन्म पूर्वका जम्मै चरण लेख्नु होला जम्मै चरण लेख्नु पर्दैन एउटा चरण मात्रै लेख्नुस् गर्भावस्था भनेर लेख्नुस् भइहाल्छ त्यहाँभित्र के गरिन्छ भनेर त नले सुरु नहोस् आउला आइहालिन्छ भने पनि बुझ्नुस् तर खासै चरण भनेर सोधिहाल्ला जस्तो लाग्दैन है अब जम्मै लेखेर त भ्याउनु चाहिँ भ्याउनु न भन्ने कुरा हो क्या
लेख्न पाए त मजाले जम्मै चाहिएको थियो। के गर्नुहुन्छ, क्वेसन कति नम्बरको सोध्छ भन्ने कुरा बुझ्नुहोस्। अब गर्भावस्था, नवजात अवस्था, नवजात अवस्था अनि शिशु वा उत्तर शैशव अवस्था वा शैशव अवस्था, यसलाई हामी यत्रो यत्रो भनेर लेख्न नि पर्दैन। यसलाई शैशव अवस्था भनिदिनुहोस्। अब प्रारम्भिक बाल्यावस्था अथवा पूर्व बाल्यावस्था, यसलाई पूर्व बाल्यावस्था भनिदिनुहोस्। गर्भावस्था भन्नुहोस्, नवजात अवस्था, शैशवावस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था। यी त थाहा छँदैछ यिनका उमेर अवधि के हुन् है, अवधि थाहा छँदैछ। यो गर्भाधानदेखि जन्मसम्म गर्भावस्था भयो, जन्मदेखि 2 हप्तासम्म नवजात अवस्था, दोस्रो हप्तादेखि 2 वर्षसम्म शैशवावस्था, 2 देखि 6 वर्षसम्म पूर्व बाल्यावस्था, 6 देखि 10-12 वर्षसम्म त्यसलाई उत्तर बाल्यावस्था। अनि यौवनावस्था भन्छ 10-12 देखि 13-14 वर्षसम्म, किशोरावस्था भन्छ 13-14 देखि 18 वर्षसम्म, वयस्क अवस्था यसलाई प्रौढ अवस्था पनि भन्छ। यसलाई 18 देखि 40 वर्षसम्म। तपाईले दुईटा लेख्न पर्दैन, एउटा मात्रै लेख्नुस्, परीक्षा यो बुझ्नका लागि मात्रै हो। वयस्क अवस्था वा प्रौढावस्था 18 देखि 40 वर्षसम्म र मध्य अवस्था भन्छ 40 देखि 60 वर्षसम्म र वृद्ध अवस्था भन्छ 60 वर्षदेखि माथि। यसरी बुझ्नु पर्यो। आउँदैन धेरै दुःख नगर्नुहोस् त। यसरी बुझ्नु पर्यो, यसरी हेर्नु पर्यो। ल अब तपाई शिक्षक हो, बाल मनोविज्ञानको अवधारणा अनुसार कसरी गर्नुहुन्छ भन्यो भने उसको शारीरिक वृद्धि के छ, त्यो वृद्धिको उसका विकासात्मक अवस्था के छन् त्यो पत्ता लगाउनुहुन्छ। त्यो अनुसार कक्षा कोठा व्यवस्थापन बसाई का कुरा गर्नुहुन्न छ। विद्यार्थीका लागि उपयुक्त खालको रुचिपूर्ण कुरा के रहेछ त्यो हेर्नुहुन्न छ भनेर हेर्नु पर्यो। त्यसरी मूल्याङ्कनको कुरा, विकासको कुरा, के अरे योजनाको कुरा, सामग्रीको कुरा, यस विधिको कुरा, सबै कुरा हेर्नु पर्यो। र यो हिसाबले हेर्नुहोस्। अब त्यो 2.3 भोलि हेरौँला। 2.3 भोलि हेरौँला। यो पाइन्छ ल। यसबाट समस्यामूलक प्रश्न आउन्न के भाइ। 5 नम्बरमा के को समस्यामूलक क्वेशन आउने हो? समस्यामूलक क्वेशनको लागि कम्तीमा 10 नम्बरको चाहिन्छ। अब समस्या त जानेदेखि समस्या हुन्न, नजानेदेखि समस्या हुन्छ। ल ओके, थ्यांक यू। अब हामी दुईटा कन्टेन्ट हेर्यौं है। के छ, कस्तो भएको छ, बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छैन भने म यो एकाइ पढाएर छोड्छु, नत्र 10 युनिट पनि पढाउँछु है। ओके, थ्यांक यू। ल थ्यांक यू साथीहरु, प्लिज। ओके ल, थ्यांक यू। राम्रोसँग पढ्नु होला मेरा भाइ बहिनीहरु।